पास्टर तीरबहादुर देवान अर्थात अमरुवाली कान्छो नेपाली इसाई इतिहासको जग बसाल्ने अग्रजहरूमध्ये एक व्यक्तित्व हुनुहुन्छ। सान्दन प्रकाशन मार्फत डाक्टर बीपी खनालद्वारा लिखित पास्टर तीरबहादुर देवान उर्फ अमरुवाली कान्छोको ऐतिहासिक जीवनीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म अस्मिता विश्वकर्मा। परदेशीको प्रथम अनुभव पहिले पनि उनी नुन तेल खेप्न धरान आइपुगेका हुन्। यसैले यो ठाउँ उस्तो बिरानो पक्कै थिएन। तैपनि घरबाट हिँडेको तेस्रो दिन मात्रै उनलाई घरभन्दा बाहिर रहेछु भन्ने अनुभूति भयो। बाटोमा परेका पहिला दुईवटा रात त आफूले चिनी जानेकै मानिस कहाँ बिताइसक्थ्यो, जसले गर्दा उनलाई घर बाहिरको कुनै कुरा महसुस पनि भएन। अब के गर्ने, कहाँ कसलाई के भनेर बास माग्ने हो? यो त व्यापारको केन्द्र हो। तीरबहादुर अलमल्ल पर्दै सडकको पेटीमा त्यतिकै बसे। भनेको बेलामा त कहाँ भेटिन्छन् र बज्जियाहरू? एउटा मोटो घाटो मान्छे खै कसलाई हो गाली गर्दै अमरुवाली कान्छोको छेउमा आएर उभियो। ए भाइ, मलाई अलिकति मद्दत गर न हौ, तिमी सक्छौ? यो मान्छे काममा आए जस्तो छ। उनी केही बोलेनन्। उनी केही नबोली उसको पछि लागे। काम खोज्न आएको हो कि सौदा भन्न? काम खोज्न त धेरै आउँछन्, तर दुई दिनमै सबै मातिन्छन् सालाहरू। पहिला उनीहरू काम खोज्छन्, अनि पछि कामले तिनीहरूलाई खोज्नुपर्छ। यो मानिस गनगन गर्न सक्ने नै रहेछ। तीरबहादुरलाई उसको कुरा कस्तो कस्तो लाग्यो, तर पछि उनी चुपचाप उसको पछि लागिरहे। निकै पर एउटा घरको दैलो छेउ एउटा पोको राखिएको थियो। त्यही पोको तीरबहादुरको पिठ्यौमा भिराइदिए। भिराएर अझै परको एउटा घरमा पुर्याइ माग्न र त्यति गरिदिए बापत उनलाई हातमा राखिदियो। यसो गरुन्जेलसम्ममा उसले तिनलाई अर्को काम पनि गरायो। तिमी सक्छौ भने पर सर्दुको जङ्गलमा गएर भोलि एक भारी दाउरा पनि ल्याइदेऊ ल, बन्चर र नाम्लो मै दिउँला, भारीको एक सुकी 25 पैसा दिउँला। जाऊ, ऊ त्यो घरमा खानेकुरा पकाएर बेच्छ, केही खाएर त्यही सुत। चाहिएको नै त बास हो, सधैँ मान्छेले जथाभावी सुत्न मिल्दैन र पो त, नभए त्यस बुढाको निर्देशन किन सिरोपर गर्ने? उनले भने अनुसार नै गरे। उसैले देखाइदिएको ठाउँमा गुन्द्री हालिदिएको रहेछ। उनको पालो झोलाबाट बर्खो झिकेर ओढी पल्टिए। त्यो मान्छे राति फेरि उनको छेउमा आएर बस्यो। उसले पहिले भनेका कुरा सबै दोहोऱ्यायो। ऊ सायद तीरबहादुरको सोझोपन देखेर आकर्षित भएको थियो। मैसँग बसेर काम गर भनी उसले निकै कर लगायो। बोलेपछि अर्को पक्षमा कुरा सुन्ने बानी त्यसको छैन कि भने झैँ लाग्थ्यो। तैपनि उसको कुरा काटेर भए पनि अब तीरबहादुर बोल्नै पर्ने भयो। उनले आफ्नो उद्देश्य काम गरेर खाने होइन भने प्रष्ट्याए पनि, तर उसले साँच्चै मन जित्ने कुरा गर्यो। हेर भाइ, म त देश खाएको मान्छे, मैले तिमी जस्तो मान्छेलाई पनि देखेको छु। बित्थामा भौतारिनु हुँदैन मान्छेले। हेर, कुकुरले नपाएको दुःख मान्छेले नै पाएको छ, किन थाहा छ? बुद्धि नभएर। बेलामा बुद्धिले काम नगरेपछि बित्थाको आपत आइलाग्छ। तिमी घर छोडेर नहिँड्नु पर्ने, तैपनि हिँडिहाल्यौ, ठिकै छ, अब बुद्धि पुर्याएर काम गर। ईश्वरलाई भेट्न त मान्छेहरूको बीचमा आफैलाई पहिले भेट्टाउनु र चिन्न सक्नुपर्छ। आफूले आफूलाई नै देख्नुपर्छ, किनभने मानिस भनेको ईश्वरको स्वरूप नै हुन्। त्यसैले मान्छेले मान्छे भएर बाँच्न सिक्नुपर्छ, सक्नुपर्छ पनि। यसरी तिमी एकरो भएर हिँड्दा यहाँ पुग्छ त्यहाँ पुग्छ केही नसोचिकन बस्दा कति पनि फाइदा हुँदैन। आफ्नै मनभित्र ईश्वरलाई खोज्नु राम्रो हो। हामीले ऐनामा हेरेर होइन, बरु मनभित्र हेरेर आफैलाई देख्न सक्यौँ भने ईश्वरलाई पनि देख्न सकिन्छ। हामीले महाजन, म टाढै जाऊ, मैले रोकेको कहाँ छु र? नजाऊ पनि भनेको छैन नि, तर बुद्धिले काम गर पो भनेको त। हेर, तिमी यसरी किन हिँड्दा हिँड्दै सिधै गयो भने भोलि बेलुका विराटनगर पुग्छौ। त्यसभन्दा उता इन्डिया छ, त्यहाँ रेलगाडीहरू छन्, तिमीलाई चढ्न मन लाग्ला, पैसा तिरेर चढ्न पाइन्छ। अझै उता गयो भने सागरमा आइपुग्ला, त्यहाँ जहाजहरूले पारी तार्ने गर्छन्, पैसा तिर्दा त्यहाँ पनि चढ्न पाइन्छ। अझै उता गए एउटा ठाउँमा त पुगिन्छ नै, त्यहाँ पनि मानिसहरू नै छन्। जाऊ, तिमी त्यसभन्दा पनि उतै जाऊ, तर तिम्रो आफ्नो प्रयासले केही पनि प्राप्त हुने छैन। ईश्वरलाई भेट्ने त अझै टाढाको कुरा हो, बुझ्यौ? हजुर, तपाईँले भन्नुभएको ठिकै हो, ईश्वर हाम्रो मनभित्र पाइन्छ, तर मलाई त भित्र कसैले अर्याउँदै जस्तो लाग्छ। मैले उहाँलाई चिन्नु पर्यो नि, अनि मलाई विश्वास छ उहाँ आफैले मलाई त्यो दिन चुराइदिनुहुन्छ र म उहाँलाई चिन्न सक्छु। ए मूर्ख, सक्छौ चिन्छौ, तर हतार नगर। तिमीसँग अहिले कति पैसा छ हौ?
₹3.20 10 पैसाको अघि भात खाए। जम्मा 3 रुपया 10 पैसा कहाँ पुग्ने? जाने नै हो त, मैले भनेको मान। यहाँ पहाडबाट आउने तिम्रो उमेरका केटाहरूले दाउरा बेचेर दिनको 1 रुपियाँदेखि 7 करोडसम्म कमाउँछन्। यहाँ 20 पैसाले 2 छाक टर्छ। भोलिदेखि काम गर्न थाल, 1 महिना बस्यो भने तिमी इन्डिया चढेर टाढा अङ्ग्रेजहरूकै देशसम्म पुग्ने पैसा तिमीसँग हुन्छ। कमसे कम तिमीले बाटोमा पेट पाल्नको लागि भिख माग्नु त पर्दैन। पहिले आफ्नो खल्ती बलियो बनाऊ अनि ईश्वरको खोजी गर, सायद त्यसपछि भेटौला। ल, मान्ने भए कुरो यही हो, नमाने तिमी अहिले हिँडे पनि म रोक्दिन। म सुत्न गए, आराम गरेर सुत्नु। हेर चङ्खे हुनु नि, त्यो झोला पनि कसैले फुत्काउला। होस् गर है, यहाँ त राति चोर लाग्छ नि। अमरुवादेखि बाटो लागेपछि परदेशीको अनुभव गरिएको यो पहिलो रात जिउ भुतुक्क गलेको भए तापनि तीरबहादुर हम्मेसी निदाउन सकेनन्। भर्खरै सम्झाइ बुझाइ गर्ने मान्छेलाई नै उनले घरिघरि सम्झिरहे। उनले त्यस मानिसलाई आफूभन्दा कता हो कता बडा जान्ने भुक्तभोगी ठहर्याए। सायद उसले ठिक कुरो भनेको थियो। उनी ओर्की फर्की तिनै कुराहरू खेलाउन बाध्य जस्तै भए। हुन पनि त्यो मानिस निकै अनुभवी थियो तीरबहादुरको दाँजोमा। उसले भने झैँ उनी त आफ्नै जिद्दीमा भौतारिएका हुन्। उनले यसमा बुद्धि पुर्याएका थिए वा थिएनन्, आफ्नो हृदयको शान्तिको खोजीमा यसरी कतै हिँडेकोमा उनलाई अपेक्षाकृत सन्तुष्टि थियो वा थिएन, यस क्रममा उनी कति होसियार थिए त्यो उनकै कुरा। तर तीरबहादुरले पहिलेदेखि नै दावा गर्दै आएका कुरा चाहिँ अलिक बेग्लै थियो। कुनै आत्मिक वा अलौकिक निर्देशनकै आधारमा उनले घर छोडेका हुन्। यसो र त म कहाँ पुग्छु होला भनेर उनले कहिल्यै चिन्ता गरेनन्। यस विषयमा उनले सोच्न पनि चाहेका थिएनन्। तर अब उनले सोच्नुपर्ने नै पो हो कि जहाँसम्म जानु परे पनि जाने, तर बाटोमा गति छाडा भएर पेट पाल्न भिख नमाग्ने। उनले आफ्नो ध्येयमा केही परिवर्तन गरेपछि मात्रै आँखाहरूलाई निदाउने अनुमति दिए। एका बिहानै महाजन बाहिर बन्चर र नाम्रो लिएर उनी सर्दो पाखामा पुगेर दाउराको भारी ल्याए। त्यस मानिसले खुसी हुँदै 20 पैसा हातमा राखिदियो। उसले जतिसुकै भारी दाउरा ल्याए पनि आफै राख्ने र हिसाब गरी एक मुष्टि पैसा दिने भनेर कबोल गर्यो। सजिलै भयो, घर घर चार्दै दाउरा लिने हो भनी यसरी कराउनु परेन। यसरी पुरा 3 हप्ता ढाड पिल्सिने गरी दाउरा ओसारेर धेरै लामो यात्राको निम्ति खर्च जुटाउन थाले। यही अवधिमा आफै जस्तो काममा जुटेका भोजपुरका 2 जना राईहरूसँग भेट्दा 2 जना राईहरूसँग मित्रता बढाए। थोरै दिनमा नै ती दुईमध्ये एक जगत बहादुरसँग उनी मनपेटले मिल्ने साथी थिए भए। उनले सम्पूर्ण जीवनमा पहिलो साथी नै ऊ मात्र थियो। उनको सम्पूर्ण जीवनमा पहिलो साथी नै ऊ मात्र थियो। धेरै कुरामा अब उनीहरू मिलेर काम गर्न थाले। एउटाले अर्कोको आवश्यकता दिन प्रतिदिन बढ्दै जान थाल्यो। भनौँ उनीहरू राम्रै साथी भए। सधैँभरि एउटै काम गरेर पनि कतै हुन्छ, अर्को केही काम खोजेर गर्नुपर्छ। अब त उनीहरूमा अलि बढ्दै अनुभव कमाइ भएको थियो गाउँमा सोझाहरूले पनि यस बेलासम्ममा चतुर हुनै पर्थ्यो र त्यो सिक्न उनीहरू सफल भए नै। तर उनीहरूको चतुराई अर्कालाई ठग्ने धोका दिने जस्तो थिएन। बरु उनीहरू त आफ्नो व्यवसायलाई सफल बनाउन वा आफूलाई होसियार राख्नकै लागि चतुराई गर्दथे। यसै चतुराईले तिनैजनालाई एउटै मतोमा पुर्यायो। एक दिन दाउराको भारी फुस्रेको चौतारामा बिसाएर उनीहरू सल्लाह गर्न थाले। जाउँ हो विराटनगरतिर, काम जे पनि पाइन्छ भन्छन्, एक दिनको बाटो पनि लाग्दैन रहेछ। यो निष्कर्षतिर तीरबहादुरका लागि अमृत यो निष्कर्ष तीरबहादुरका लागि अमृत समान स्वादिलो थियो। उनले सहर्ष स्वीकार गरे। कहिले हिँड्ने त्यो पनि निदो गरियो। यहाँ कसैलाई मनाएर बाटो लाग्नुपर्ने नभए पनि तीरबहादुरले आफ्नो महाजन कहाँ पुगेर आफूहरूले गर्न आँटेको कुरा बताउने विचार गरे। लेनदेन पनि बाँकी नै थियो। साँझमा उनले महाजनलाई बारदलीमा बसेर श्लोक हाल्दै गरेको भेटाए। उनी आँगनमा पुग्दा नपुग्दै महाजन तल ओर्ले। के भन्न आएको कान्छा? हजुर, भन्न आएको नै, पैसा मैले तलाई हिसाब गरेर राखेको छु। हेर, म गरेर खानेको कमाई खान्न, 1 पैसा पनि तलमाथि भएको छैन। आजसम्म 3, 20 र 5 भारी ल्याएका छौ, यी मैले टिपेर राखेको छु। जम्मा 65 भारीको 20 पैसाको दरले जम्मा 13 रुपियाँ भएको छ।
पर्ख है, म माथिबाट ल्याइदिन्छु। महाजन तीरबहादुरको प्रतिक्रियाको वास्तै नगरी भित्र पस्यो। उनले दायाँ बायाँ हेर्न नभ्याउँदै तल ओर्ल्यो। लु, यति पैसाले त तिमी पूर्व जाने भए मणिपुर, पश्चिम जाने भए लखनऊ, अनि दक्षिण जाने भए बेङ्गलोर नागेरै उतै जान सक्छौ। तर म त अझै भन्छु, घर जान्न, म घर त म मरे पनि जान्न। ठिकै छ, म कर लगाउँदिन पनि, जाऊ जता मन लाग्छ जाऊ। ए अँ, बन्चरो नि खै, मैले जोखमनीदेखि 60 दुई पैसा कमले किनेको कता राख्यौ? नाम्लो डोरी चाहिए लगे पनि हुन्छ, अहिले त हिँड्दैन होला नि, होइन? भोलि बिहानै जानु, साथी पनि छन् कि एक्लै? छन् दुईजना भोजपुरका राईहरू। ला, मैले त सोध्नै बिर्सेछु, कहाँ जाने हो त? पहिले विराटनगर अनि त्यसपछि विचार गरौँला। कान्छाले अहिले भने बुद्धिको कुरा गर्यो, हो त, विचार गर्नुपर्छ, सोचेर हिँड्नुपर्छ, बुझ्यौ? ए सुन त, आज म घरमा अलिक ढिला आउँछु होला, चाँडै आएर सुत्नु है, अनि भोलि जाने बेलामा भेट्नु नि। ऊ भित्र पस्यो, आफूले सोचेको भन्दा बढ्दै पाएर उनी फुरुक्क हुँदै साथीहरू बस्ने कोठामा पुगे। उनीहरू झोला ठिक पार्दै रहेछन्। अहिले नै हिँड्ने होइन होला नि? होइन, मिलाइरहेको मात्रै, जगतले जवाब दियो। बिहालो नगरिकन उनीहरू तिनै भाइ होटलमा पुगे। खाना खाइसकेर आआफ्नो हिसाब चुक्ता गरे र होटलकी दिदीसँग बिदा भए। चिनाजानामा राम्ररी बढेकै हो। होटलकी दिदीले आँखाले भ्याउन्जेलसम्म तिनीहरूलाई हेरिरहिन्। तिनै चैनपुर बजारको बाडाकी छोरी थिइन्। तीरबहादुर पनि त्यही जिल्लाको मान्छे। ख्याल ख्यालैमा उनीहरू चेली माइती भइसकेका थिए। यही नयाँ नाताले गर्दा होला तिनलाई उनीहरूको विदाई गर्न कठिन भए जस्तो देखिन्थ्यो। तथापि जीवनको परिभाषा कनिकुथी बुझ्न नसकिने यो सत्य स्वीकार्नै पर्ने हुन्छ। जिन्दगी बगेको खोला नहो, त्यसैले बग्नै पर्छ आफ्नो गन्तव्यतिर, र फेरि फर्केर आउला भने कसरी आशा गर्ने त्यसको? तीरबहादुर भने यी चेलीको ममतामा बाँधिएर के बस्थे, उनी त आफ्नो अडानमा दृश्य थिए। यसैले त उनले आफन्त भनेनन्, आफ्नै जीवको पनि उस्तो ख्याल राखेनन्, र निर्भीक सिंहले चाहिँ आफ्नो ध्यायमा लागिरहेका हुन्। हर हिसाबमा देखेका 2 रुपैयाँ 40 पैसा गर्वसाथ ती दिदीलाई सुम्पिदिएर आफ्नो लक्षित यात्रामा आइलागेको विश्राम पुरा गरी फेरि अघि बढ्ने तर्खरमा थिए। आत्मिक दृश्य प्राप्तिको बाटोमा विराटनगर खुल्ला मैदान बीचको बस्ती, मान्छे कति हो कति, तर पनि उस्तै आँगन जोडिएका, धुरी गाँसिएका, धरानभन्दा पनि बाक्लो ठाउँ रहेको। तिनको तेस्रो प्रहरमा पहाडको 4-6 भन्ने नामले चिनिएका ठाउँहरूबाट ओह्रालो लागेका 3 विराटनगर टेके। सुरुमै तिनीहरूले बासको बन्दोबस्त गर्नु पर्दथ्यो र हल्को रानिनेर उनीहरूले ओत लाग्ने ठाउँको बन्दोबस्त गरे। भोलिपल्टदेखि काम खोज्ने सुरमा भोजपुर भाइहरू थिए भने तीरबहादुर चाहे साथीको सारमा कदम मिलाएका मात्र, उनी त यहाँ काम गरी खाने ताकमा पटक्कै थिएनन्। उनी विराटनगरलाई आफ्नो गन्तव्य स्थल मान्न राजी थिएनन्। शरीरभित्रको त्यो उत्कट इच्छामा उनी कता कता हराइदिन चाहन्थे। उस्तो भावुक थिएनन् उनी, तर पनि उनलाई रात दिनको पर्वाही नगरी कतै हिँडिरहँ जस्तो लाग्थ्यो। हृदयको प्यास अझै बढेर आएको भान हुन्थ्यो। आत्मिक भोग अरू परवल बन्दै गएको थियो। केही नभएको दरिद्रलाई कसैले केही दिउला भनेर लोभ्याए जस्तो उनी केही प्राप्त गरिहाल्न चाहन्थे। लाग्दथ्यो यहाँ अल्मलिएर आफ्नो भोग प्यासलाई अरू प्रलोभन बनाउँदैछ। तैपनि जीवनमा पहिलोपल्ट घैटामा अलिकता प्रकाश पारिदिने धरानको साहुले दिएको चुनौती उनको अघि गतिको पर्खाल बनेर खडा थियो। यसै हुनाले पनि तीरबहादुर आफ्ना साथीहरूको लैलैमा लाग्न बाध्य जतिकै थिए। सो अनुसार नै कामको खोजी भयो। तर बिरानो बस्तीमा उनीहरूलाई स्वागत गर्न तयार रहेको एउटै पेसा खुलेर बसेको पाइयो। तब त उनीहरू विराटनगर जोगमनी गर्दै व्यापारी र लाहुरीहरूका मालमतो ओसार पसार गर्ने भरिया नामको पेसामा संलग्न भए। हो, यसरी उनीहरूले भरिया नामको पेसामा रमाउनु पर्ने भयो। अरू काम पाइएन त के गर्ने? श्रोतावृन्द,
यस जीवनी श्रवणबाट यहाँहरूले प्रेरणा, चुनौती तथा आशिष प्राप्त गर्नुभएको छ भनी हामी विश्वास गर्छौँ। तपाईँसँग पनि यस्तै प्रेरणामूलक, उत्साहमूलक तथा ऐतिहासिक कथा जीवनी छन् भने हामीलाई सम्पर्क गर्नुहोला र त्यसका लागि तलको डिस्क्रिप्सन बक्समा जानुहोला भन्दै आजको श्रृङ्खलाबाट हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, जय मसीह।